अनि यसको कारण हामीलाई जान्नु पनि छैन, हामीलाई सिर्फ कोहीसँग केहीसँग मतलब छैन, हामीलाई जस्टिस चाहिन्छ, हामीलाई रिजल्ट चाहिन्छ, हाम्रो डिमान्ड चाहिँ त्यति मात्रै हो। यसमा 10 वटा ल्याङ्ग्वेज छ, बुटिया, लेप्चा, लिम्बू, शेर्पा, तामाङ, राई, नेवार, मगर, गुरुङ अनि मुखिया गरेको छ। एटलिस्ट हामी अब रिजल्ट सुन्नु पाए पनि धेरै हो भन्ने हामीलाई लाग्छ। अब गरिदियो डिपार्टमेन्टले त्यति रिजल्ट डिक्लेयर गरिदियो भने त हाम्रो लागि त त्यति नै हो, अरू माग त भन्नु पनि केही छैन हामीलाई। अब अघि सबै भनेको छ, हामी पीआरटी को दुःख सबैलाई थाहा भएको कुरा हो, डिपार्टमेन्ट सबैलाई थाहा भएको कुरा हो र आजसम्म डिपार्टमेन्टले हाम्रो कुरालाई अब अघि बढाइदिनु भएको छैन है। डिपार्टमेन्ट ब्युरोक्रेट्स जति पनि छ त्यो सबै ब्युरोक्रेट्सहरूले चाहिँ याद छ 2017 देखि चाहिँ आजसम्म दुःख पाइरहेछ भने याद छ, तर आजसम्म उहाँले टेर पुछार लगाएको छैन भनेदेखिलाई चाहिँ आज पनि हामी आइरहेछौँ, हिजो अगाडि पनि आइरहेको थियौँ, आजभन्दा धेरै अगाडि पनि सीएमलाई भेटेको, मिनिस्टरलाई पनि भेट्दैछ भने चाहिँ कतैबाट पनि काम हुन सकेको छैन र आज पनि गर्दैन। अझै पनि हामी एकपल्ट हामी भेट्ने कोसिसमा छौँ, बेलुकासम्म कोसिसमा थियौँ र अहिले हामी जाँदाखेरि चाहिँ एसियस छैन भन्नुहुँदैछ है र अझै पनि हामी एकपल्ट भेट्ने कोसिसमा थियौँ, तर अब नभेट्दाखेरि चाहिँ अब अहिले चाहिँ के छ भने उहाँले यदि हाम्रो डिमान्डलाई अझै पनि त उहाँले फलोअप गर्दैन र हामीलाई साँच्चै नै हामीलाई न्याय दिन सकेन, जस्टिस दिनु सकेन भने चाहिँ मलाई लाग्छ अब हामी बाध्यता बन्छौँ, रोडमा निक्लिनु चाहिँ बाध्यता बन्छौँ है। जुन कुराले गर्दा भोलिको दिनमा डिपार्टमेन्टलाई पनि आपत्ति आउन सक्छ होला, तर त्यो हामी के पनि हेर्नेवाला छैनौँ, किनभने हामी आफ्नो निम्ति कहाँ जानुपर्ने, कस्तो प्रकारले गर्नुपर्ने, कहाँसम्म पुग्नुपर्ने त्यो हामी आजदेखि हामी चाल्छौँ र यो स्टेपलाई हामी कदापि पछि हट्नेवाला छैनौँ र फ्युचरमा हामीलाई अगाडि बढाएर लानेछौँ र यसको चाहिँ हामी लास्ट इन्डिङसम्म पुग्नेछौँ र यसको लागि चाहिँ जहाँसम्म लाग्छ हामीलाई डिपार्टमेन्टकोले चाहिँ चाँडोभन्दा चाँडो यसलाई चाहिँ जस्टिस दिया जाओस् र हाम्रो यो जति पनि हाम्रो डिमान्डलाई चाहिँ तपाईँले एकदम चाँडोभन्दा चाँडो निगरानी गरेर हामीलाई यसको विषयमा केही सल्युसन गर्यो भने चाहिँ मलाई लाग्छ यो चाहिँ अब भविष्यमा चाहिँ राम्रो हुन्छ र हामी पनि दुःख नपाउने र भोलिको दिनमा हेऱ्यो भने आज सिक्किम एउटा सानो राज्य, सुन्दर राज्य भन्छ, तर यो शान्तिपूर्वक जिउने राज्य भन्छ, तर भोलिको दिनमा यो सिक्किम राज्यको पनि भोलिको दिनमा के अरे बेइज्जत नहोस् है। किनभने हामी एउटा एजुकेटेड मान्छे भएर एउटा क्वालिफाइड मान्छेले नै यसरी दुःख पाउँदैछौँ भने भोलिको दिनमा हाम्रो आउने पिँढीहरूले आज हामी है 21औं शतीको मान्छे, आज हामी त यति के अरे कम्ती अनइम्प्लोइड कम्ती छ सिक्किममा भन्दा त हामीले त दुःख पाइरहेको छौँ भने आज दिनदिनै सालौँ वर्षै पछि चाहिँ अनइम्प्लोइड यति बेसी निक्लिँदैछ भने भोलिको दिनमा हाम्रो भाइ बहिनीको हालत के हुन्छ। आज सिक्किममा हामी जस्तो मान्छे आज जसले चाहिँ आज एउटा इक्जाम बसेर राम्रोसँग पास गरेर है, जसले चाहिँ एकदम लिगल्ली इक्जाम गरेर बसेको त एउटा रिजल्ट निक्लिन सक्दैन भने त भोलिको दिनमा त अब रिजल्ट के अरे इक्जाम पनि गराउँछ जस्तो पनि मलाई लाग्दैन। त्यस कारणले गर्दा तपाईँहरूले यदि हामीलाई र फ्युचर भोलिको भविष्यमा आउने पिँढीहरूलाई हेर्नुहुन्छ भने चाहिँ चाँडोभन्दा चाँडो तपाईँहरूले चाहिँ हाम्रो निम्ति या आउँदो पिँढीहरूको निम्ति चाहिँ तपाईँले सोच्नुहुन्छ भने चाहिँ हाम्रो सल्युसनलाई चाहिँ तपाईँले हाम्रो समस्यालाई चाहिँ तपाईँले सल्युसन निकाल्नुहोस् र निकालेर भोलिको दिनमा हामीलाई केही आश्वासन दिएर यो जति डिमान्ड छ यसलाई चाहिँ फुलफिल गरिदिनुहुन्छ भन्ने विश्वास छ र गरिदिनै हुन्छ भन्ने हामी विश्वास राख्दै म आजको मेरो कुरालाई यहाँ राख्न चाहन्छु। नमस्ते सबैजनालाई। आज हामी सबैजना यहाँ भेला भएको छौँ। हामी सबैजना यहाँ पीआरटी अनि जीटी अब ल्याङ्ग्वेज टिचरहरू यता आउनु भएको छ। हामी यहाँ आएको त अब कति भइसक्यो होइन, डिपार्टमेन्टमा आएको। हाम्रो त एउटै माग छ, हामीलाई चाहिँ के चाहिएको छ भन्दा रिजल्ट आउट गरिदिनुहोस्। या अब जीटी मेन त हामी जीटीहरूलाई त अब हामीलाई चाहिँ रिजल्ट चाहिएको छ। अहिलेसम्म यत्रो वर्ष भयो पर्खेको होइन। अब हामीलाई डिपार्टमेन्ट सधैँ डिपार्टमेन्ट आउँदाखेरि यसो ग्रुप हुनुमा हामीलाई प्रब्लम छ, तपाईँ सबैहरूलाई थाहा भएको कुरा हो। अहिले पेन्डेमिक चलिरहेको छ, तर भए पनि हामीलाई त हाम्रो रिजल्ट दियो, हामीलाई चाहिँ मेरो नाम निकालिदिनु पनि भनेको छैन डिपार्टमेन्टलाई होइन। हामी सबैजनाको जस्ट रिजल्ट चाहिँ दिनु भन्नु मात्रै खोज्यो। हामीलाई चाहिँ अब यत्रो वर्ष 4 वर्ष पर्खिनु भनेको त एकजना मान्छेको लाइफमा त ठुलो कुरा हो नि त। अब कतिजनाको एज जान्दैछ, जस्तै म पनि त एउटा अनइम्प्लोइड, म लेप्चाको जीटीमा एक्जाम गरेको थिएँ। हामीले त नोटिफिकेसन अनुसारले चाहिँ हामीले जस्तो डिपार्टमेन्टले माग्यो हामीले त्यही अनुसारले नै गरेको हो। अब चाहिँ के भयो उहाँहरूले गरेको अब ठिकै छ। हामीलाई लास्ट इयर 2020 मा सरले भन्नुभएको जस्तै सीएम सरले हामीलाई चाहिँ भन्नुभएको थियो कि जस्तो केस डिसमिस हुन्छ तब हामी तपाईँको रिजल्ट निकालिदिन्छु, डिक्लेयर गरिदिन्छ। अब रिजल्ट भएको त जुलाई 2021 को कुरा, जुलाई
7 जुलाईको कुरा हो। अब 1 महिना पनि पुग्न आँटिसक्यो सरले अहिलेसम्म हामीलाई न त केही नोटिफिकेसन आउँछ त्यसको विषयमा न के अस्ति भर्खरसम्म आएर हामी ग्रुप भएर पिआरओ सरलाई भेट्यौँ। सरले हामीलाई एकदमै एस्योरेन्स दिनुभयो कि ल हामी तपाईँहरूलाई भेटाउँछौँ अब छैन। 3-4 दिन गइसक्यो न हामीलाई हाम्रो कल त रिसिभ गर्नु छोडेर सरलाई अब ट्याक्स गर्दा पनि सरको ट्याक्सको रिप्लाई पनि छैन। अब हामी चाहिँ कहाँ जानु अब यस्तो प्रकारले होइन सर सबै त हामीलाई सबैजना अनइम्प्लोइड भएर बसिरहेको छ। अब ठिकै छ अब केही न केही त हुनु पर्यो नि अहिलेसम्ममा यो नोटिफिकेसनको बादमा त। अरू चाहिँ के भन्न चाहन्छु भने अब एकपट्टि डिपार्टमेन्टले के भन्नुहुँदैछ घरिको अब सैटरडे ट्रेडिसनल ड्रेस लगाउने त्यो सबै एक किसिमले हेऱ्यौँ त त्यो त हामीलाई त अब एउटा इन्करेजमेन्ट हो नि त ल्याङ्ग्वेजलाई त। अब त्यो ल्याङ्ग्वेज प्रोटेक्ट गर्दै गरेको देख्छौँ नि त हामीलाई अब त्यसमा खुसी छ। तर अब जसमा ल्याङ्ग्वेज टिचरलाई यो प्रब्लम हुँदैछ भने चाहिँ हामीले नानीहरूलाई के भनेर पढाउनु के भनेर उनीहरूलाई आउनु पढ्नुपर्छ आफ्नो ल्याङ्ग्वेज इम्पोर्टेन्ट छ भनेर चाहिँ कसरी भन्नु। अब हामी किनभने हामी पनि त त्यही ल्याङ्ग्वेज पढिरहेको हामीलाई अहिले यहाँ प्रब्लम भइरहेको छ डेली डिपार्टमेन्ट दाउनु परिरहेको छ। कतिको प्रब्लम हुँदैछ त्यो कतिको प्रब्लम फेस गर्दैछ त त्यो त हामीलाई थाहा छ नि त। त्यही कारण चाहिँ हामीले हाम्रो नानीहरूलाई कि यो ल्याङ्ग्वेज पढ भनेर हामीले इन्करेज पनि गर्नु। अब कुन चाहिँ प्रकारले चाहिँ गर्नु जसमा कि हामी पढेकोहरूलाई नै हामीलाई प्रब्लम छ। अब अहिले पिएचडीसम्म त आयो तर जसमा बेस लेभलमै यो छैन त अब हामीलाई न त हामीलाई जस्टिसै पाएको छैन भने हाम्रो एउटा त्यो सिम्पल एउटा जिटी ल्याङ्ग्वेजको एउटा त्यो त रिजल्ट त आउट गरिदिनु सक्नु भएको छैन भने अब अगाडि त अब हामी के भन्नु अरू त अब हजुर हुन्छ। र एडक र एमआरमा चाहिँ नानीहरूले ल्याङ्ग्वेजहरूमा शिक्षा लिँदैछ एडक हजुर त्यो त हुँदैछ लिइ नै रहेको छ। तर अब एक किसिमले भयो कति वर्ष बाद भएको नि त यो रेगुलरको पोस्ट त अब सबैलाई थाहा भएकै कुरा हो कति वर्ष बाद भएको। अब एक किसिमले त यो त हाम्रो ल्याङ्ग्वेजको लागि त ठुलो कुरा हो नि त। यसरी हामी आफ्नो ल्याङ्ग्वेज पढ्यौँ हामीलाई यसरी काम पाउँदैछ कसै न कसैको त लाइफ चल्छ नि त भन्ने त हामीलाई खुसी हुन्छ। तर अब एडकमा नै राख्ने त अब त्यसो त भएन नि एडकसम्म नै नानीहरूलाई पढाइ बस्नु। अब एडकमा गर्नेहरू चाहिँ कति वर्षसम्म पुगेकोहरू छ अब खै अब त्यो त एक्ज्याक्टली थाहा भएन किन म त एडकमा छुइनँ छन् होला अब 8 वर्ष पुग्ने पनि छ होला बा क्रस पनि छ होला अब त्यसमा चाहिँ मलाई भन्नु याद छैन। अब त्यो अब रेगुलर पोस्ट चाहिँ यो हो रेगुलर पोस्ट त कति बादमा आएको होइन। हामीले पनि त नोटिफिकेसन जस्तो आयो डिपार्टमेन्टले त्यही अनुसारले हामीलाई 3 इयर्सको उयो दिएको छ होइन। 3 वर्षभित्र चाहिँ हामीले चाहिँ अब बिएड बुझाउनु पर्छ भनेको त्यही अनुसारले नै गरेको। अब हामीलाई यहाँ आएर चाहिँ यसरी इन्जस्टिस हुन्छ भने त हामीले कसलाई चाहिँ अब भर गर्नु नोटिफिकेसन अहिले अब त्यो त्यतिखेरको नोटिफिकेसन अहिले क्यान्सल भनिदिनु हुँदा चाहिँ हामीले चाहिँ अब कहाँ जानु अब हाम्रो जस्टिसको लागि चाहिँ कसलाई भन्नु। हामी यहाँ सधैँ यसरी थुप्रेर त कति दिन चाहिँ आइबस्नु। भाइभाको लागि नोटिफिकेसन पनि आउट भएको थियो भाइभाको लागि होइन यो त जिटी त भाइभा भइसकेको हो नि त डेमोन्स्ट्रेसन सबै भइसकेको। पिआरटीको त अब हजुर पिआरटीको चाहिँ नोटिफिकेसन अब रिजल्ट आउट भएकै दिन चाहिँ सबै नोटिफिकेसन उयो पनि गरेको त्यहीसँगै आएको रिजल्ट मात्रै पर्खेको। हामीले त्यही त भन्दैछौँ हामीलाई चाहिँ रिजल्ट निकालिदिनुहोस्। अब यसमा हामी यतिजना सबै आएकोमा छ कि छैन हामीलाई त थाहा छैन। अब जसको छ जे छ निकालिदिनुहोस् सबैलाई ढुक्कै हुन्छ। भोलिको दिनमा सबै यहाँ आएर यसरी थुप्रिने कामै छैन। हामीलाई हाम्रो त सन्डे आउनु मन अब यो पेन्डेमिक टाइममा त घरबाट निस्किनु पनि त प्रब्लमै हुन्छ सबैजनालाई भिडभाड गर्नु प्रब्लम हुन्छ। तर भए पनि हामीले अब यो चाहिँ हाम्रो राइट हो हामीले इक्जाम फर्स्टमा चाहिँ 2017 को यो नोटिस है र त्यसको 1 वर्षको बादमा मात्रै भयो इक्जाम। फर्स्टमा पिआरटीको भएको थियो र पिआरटीको रिजल्ट पनि आउट भएन हामीले इभन पर्खिरहेको थियौँ र साथसाथै पिजिटीको इक्जाम भयो त्यहाँबाट बादमा जिटीको भयो सबै हुँदै आउँदै थियो राम्ररी तरिकाले हुँदै आउँदै थियो। हामी पिआरटी एप्लिकेन्ट्सहरू सबैजनाले हामी पर्ख्यौँ र त्यसको बादमा एउटा के भन्छ रिजल्ट एनाउन्स भयो रिजल्ट आयो है रिटन एक्जामिनेसनको त्यो पनि 10 महिनाको बादमा। पिआरटी एप्लिकेन्ट्सहरूले एकदम पेसेन्स राखेर नै पर्खेको थियो है। र अब हामीले सोचे पिजिटीको सक्यो अब जिटीको भर्खरै बाइबा सक्यो अब हाम्रो पालो आउँछ भनेर पर्खेर आउँदाखेरि चाहिँ हाम्रो चाहिँ बाइबा नै भएन बाइबा भएन। तर लास्टमा जिटीको चाहिँ क्यान्सल भन्ने आउँदाखेरि हामी पनि आयो हामी सोध्नु आयो यहाँनिर हाम्रो चाहिँ के हो खास गरी है हाम्रो यदि जिटीको क्यान्सल हो भने त हाम्रो त गरिदिनु सक्नुहुन्छ भनेर चाहिँ हामी त्यहाँ आउँदाखेरि चाहिँ लास्टमा सिएमसँग हामी भेट्ने कुरा भयो।
सिएमसँग पनि भेटेँ र यो एउटा डिटेल हाम्रो एउटा पिआरटीको बाट चाहिँ हाम्रो एउटा डिमान्ड चाहिँ के छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ क्लासरुम डेमोन्स्ट्रेसन चाहिँ चाँडोभन्दा चाँडो चाहिँ कन्डक्ट गराइदिनुहोस् र हामी यहाँनिर यसरी बेला हुने हाम्रो इच्छा पनि थिएन किनभने सिएमलाई हामीले पहिला नै भेटेको थिएँ त्यो टाइमको जुन एउटा एप्लिकेसन छ जुन त्यो हामीले एसएसलाई पुऱ्याएको थिएँ र अहिले त्यो खोज्न आउँदाखेरि त्यहाँनिर भन्दैछ एन्ट्री चाहिँ छ तर त्यो कहाँ गयो फरवर्ड कहीँ पनि छैन त्यसै कारण चाहिँ हामी यहाँनिर बेला भएको र हाम्रो जति पनि पिआरटी छ हाम्रो डिमान्ड चाहिँ के हो भन्दाखेरि चाहिँ हामी नोटिफिकेसनको आधारमा हामी क्राइटेरिया सबै फुलफिल हो हामी कुनै केससँग के रिलेटेड पनि छैन है हामीलाई चाहिँ त्यो नोटिफिकेसनको आधारमा चाहिँ हामीलाई चाहिँ जस्टिस दिनुहोस् र यहाँ चाहिँ एउटा अनएक्सेप्टेबल हाम्रो एउटा कुरा चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ हामी एसएसलाई पर्सनली हामी त्यो जुन हाम्रो एप्लिकेसन थियो त्यसलाई फलोअप गरेर जाँदाखेरि चाहिँ एसएसले भन्नुहुन्छ त्यो त क्यान्सल हो भनेर भन्दै हुनुहुन्छ तर हाम्रो चाहिँ रिजल्ट एनाउन्स गरिसकेपछि चाहिँ उहाँहरूले के भन्छ बाइबाको लागि डेट पनि दिनुभएको थियो तर त्यसको फेरि 3-4 दिनको बादमा एउटा नोटिस आयो टिल फर्दर नोटिस भनेर पोस्टपोन भनेर है र त्यहाँनिर यता चाहिँ केही नोटिसै छैन र अहिलेसम्म हामी यतिकै पर्खिरहेको छौँ है कतिजना हुनुहुन्छ हामी जम्मा टोटल एप्लिकेन्ट्स जो बाइबाको लागि क्वालिफाइड भएको छ त्यो चाहिँ 1136 जना छ र यहाँनिर हामी यसरी बेला भएर सधैँ आइरहेको छौँ है अहिले कोभिडले गर्दाखेरि हामी कतिजनालाई आउनु अलाउड पनि गरेको छुइनँ यहाँनिर सबै बेसी बेला पनि नगरौँ भनेर भनिरहेको छौँ है र हामी जति पनि एप्लिकेन्ट छ 1136 उनीहरू सबैजनालाई काम दिनु भनेको हाम्रो डिमान्डै होइन जति तपाईँको नोटिफिकेसन छ त्यो आधारमा हामीलाई के भन्छ बाइबा कन्डक्ट गराइदिनुहोस् र 1136 जनालाई त काम दिनु सक्ने कुरा पनि होइन है नोटिफिकेसनमा त्यो छैन पनि तर न्याय चाहिँ दिनुहोस् भन्ने चाहिँ हाम्रो भोलिको दिन भ्याकेन्सी चाहिँ 350 छ पिआरटीको न अन्त र म एउटा पर्सन कारण के बताउँछ उहाँले डिपार्टमेन्टले कारण त केही पनि बताउनुहुन्न एसएसले भन्नुहुन्छ यो जस्ट क्यान्सल हो भनेर अन्त हामीले भने सर यो चाहिँ कसरी चाहिँ क्यान्सल हो यो त हामीलाई एउटा तपाईँले बाइबाको लागि हामीलाई तपाईँले डेट दिनुभएको थियो टिल फर्दर नोटिस भनेर त्यहाँदेखि यता नोटिस छैन भनेर भन्दाखेरि चाहिँ तपाईँ मसित यहाँ बसेर 2-3 घन्टा नै डिस्कस गरेछ भने पनि म यसको बारेमा केही पनि भन्नु सक्दिनँ भनेर चाहिँ भन्नुहुन्छ कुन ल्याङ्ग्वेजको यो यसमा 10वटा ल्याङ्ग्वेज छ बुटिया लेप्चा लिम्बू शेर्पा तामाङ राई नेवार मगर गुरुङ अनि मुखिया जम्मा यो 10वटा ल्याङ्ग्वेजको छ र म चाहिँ एउटा पर्सनल यसमा चाहिँ के भन्न चाहन्छु भने है हाम्रो कतिपय भाषाहरू अहिले इन्डेन्जर भनेर अहिले यहाँनिर इन्डेन्जरमा अहिले आउँदैछ है कतिजना अहिले भाषाहरू त्यस्तो छ तर यहाँनिर चाहिँ अब हामी एउटा जति पनि हामी एउटा ल्याङ्ग्वेज टिचरहरू छ एप्लिकेन्ट्सहरूको छ यो चाहिँ हामीलाई पनि डेन्जर छ म चाहिँ एउटा के भन्न चाहन्छु जस्तै अब हामी टिचर्स हो हामी एउटा टिचर्स भएपछि स्टुडेन्टलाई हामीले बन्नु पऱ्यो होइन पढाउनु पऱ्यो झन् एउटा ल्याङ्ग्वेज टिचरमा एकदमै बेसी च्यालेन्जेस छ किन भन्दाखेरि चाहिँ ल्याङ्ग्वेज चाहिँ हतपत कुनै पनि जग्गाको नानीले हतपत पढ्नु मान्दैन इभन गार्जेनले पनि रिकमेन्ड गर्दैन र गार्जेनलाई चाहिँ हामीले के भन्छ भन्दाखेरि चाहिँ एसोसिएसनले नै हामीलाई भन्छ तपाईँले के भन्छ नानीको गार्जेनलाई भन्नुपर्छ नानीलाई सम्झाउनु सक्नुपर्छ भनेर भन्नुहुन्छ है के चाहिँ सम्झाउनु त हामी नानीलाई चाहिँ हाम्रो आफ्नो टिचरको लाइफ नै यहाँनिर यस्तो खालको भइरहेछ हामी चाहिँ नानीले चाहिँ के सम्झाउनु पर्यो हामी अब आफूले एउटा नानीलाई सम्झाउनु गार्जेनलाई एउटा कन्भिन्स होइन ल्याङ्ग्वेज पढ्नु ल्याङ्ग्वेजमा फाइदा यो छ पछि यो भनेर एउटा सम्झाउनुको लागि त आफू टिचर पनि त इक्जाम्पल हुनु पऱ्यो टिचर आज यहाँनिर न्याय माग्नुको लागि आइरहेछ हामी चाहिँ के चाहिँ गर्नु त होइन पढाउँदै पनि थियो हामी पढाउँदै पनि छौँ यहाँ धेरैजनाहरू छ एप्लिकेन्ट्स जतिजना एप्लिकेन्ट्स हुनुहुन्छ कोही एडोकमा टिचिङ पनि गर्दै हुनुहुन्छ र कोही गर्नु भएको छैन अनइम्प्लोइडहरू छ होला नमस्कार सम्पूर्ण दर्शकबिनमा म विनय लिम्बू है र हाम्रो मेन इस्यु चाहिँ के हो भन्दाखेरि चाहिँ यो 2017 को कुरा हो 2017 मा चाहिँ टिचर रिक्रुटमेन्ट बोर्ड एसएसटिआरबी सिक्किमबाट चाहिँ जुन चाहिँ एउटा एडभर्टिजमेन्ट निस्केको थियो त्यतिखेर चाहिँ ल्याङ्ग्वेज पिजिटी जिटी अनि पिआरटी 3टा ल्याङ्ग्वेज अनि त्यसमध्येमा चाहिँ पिजिटी र जिटी चाहिँ भोटे लेप्चा लिम्बू अनि पिआरटी चाहिँ फाल्टो 10वटा कम्युनिटी है रिजनल ल्याङ्ग्वेजेसहरूको एडभर्टिजमेन्ट निस्केको थियो अनि त्यतिखेरको नोटिस अनुसार हामीले त्यतिखेरको नोटिस अनुसारै हामी ब्याङ्कमा ड्राफ्टहरू काटेर है फर्म भरेर हामी रिटर्न इक्जाम बस्यौँ अन्त यो 18 मा रिटर्न इक्जाम बसेको थियौँ अनि रिटर्न इक्जाम सकेर हामीले त्यहाँदेखि रिजल्ट भयो रिटर्न इक्जामको अन्त रिटर्न इक्जामको रिजल्ट भएर हामी पास भएर त्यहाँदेखि जिटीलाई हामीलाई भाइभा भोइसमा बोलायो
अनि त्यहाँदेखि भाइभा भोइस 2019 को फेब्रुअरी 2nd विकमा भएको हो। अनि भाइभा भइसकेर हामीलाई क्लास डेमोन्स्ट्रेसन पनि बोलाउनु भयो। अनि क्लास डेमोन्स्ट्रेसन बोलाएर है हामी क्लास डेमोन्स्ट्रेसन पनि सक्यौँ। अनि अन्तिममा आएर चाहिँ के भयो भन्दाखेरि चाहिँ हामीलाई रिजल्ट आजसम्म हामीले रिजल्ट पाउन सकेको छैनौँ। कारण चाहिँ के थियो भन्दाखेरि चाहिँ जुन चाहिँ बालकृष्ण दङ्गाल हुनुहुन्थ्यो उहाँको एउटा केस चलेको थियो। किन भन्दाखेरि चाहिँ उहाँले चाहिँ जुन चाहिँ नेपालीमा चाहिँ जुन चाहिँ नर्म्स मागेको थियो त्यतिखेरको नोटिसले जुन चाहिँ नेपालीलाई चाहिँ एनसिटिईकै नर्म्स खोजेको थियो है, जसमा चाहिँ हामी रिजनल ल्याङ्ग्वेजेसहरूलाई चाहिँ खोजिएको थिएन है। हामीलाई 3 इयर्सको रिल्याक्सेसन थियो है। अनि त्यतिखेर चाहिँ बालकृष्ण दङ्गाल उहाँले रिटर्न इक्जाम उहाँ पास हुनुभयो। त्यहाँदेखि भाइभामा जाँदाखेरि चाहिँ उहाँलाई गेटदेखि भित्र छिर्नु दिएन। कारण उहाँको बिएड थियो तर टेट चाहिँ उहाँको कम्प्लिट भइसकेको थिएन रहेछ। अनि त्यस कारणले गर्दा उहाँलाई त्यो भाइभामा उहाँलाई छिराइएन। त्यहाँदेखि चाहिँ उहाँले चाहिँ आएर चाहिँ केसमा कोर्टमा केस गर्नुभएछ। अनि अरू ल्याङ्ग्वेजेसहरूलाई चाहिँ 3 इयरको है 3 वर्षको रिल्याक्सेसन दिँदैछ भने चाहिँ हामीलाई चाहिँ किन 1 वर्ष पनि छैन भन्ने खालके, यो चाहिँ अन्याय हो भन्ने खालके उहाँले केस गरेको कारणले गर्दाखेरि चाहिँ हाम्रो पनि फाल्टु रिजनल ल्याङ्ग्वेजेसको पनि रिजल्ट अर्किराखेको छ है, अर्किराखेको थियो। र त्यहाँदेखि बादमा आएर हामी 2020 को मार्च 15 तारिकसम्म हामी कन्टिन्यू यहाँ अफिसमा आइराखेको थियौँ। त्यतिखेर पेन्डेमिक पनि स्टार्ट हुँदै थियो कोभिडको। अनि त्यो हुँदाखेरि चाहिँ हामीले 15 तारिकको दिन हाम्रो अनरेबल सीएम साहबसँग हामीले भेट्यौँ बेलुका। अन्त सीएम साहबले हामीलाई एस्योर गर्नुभएको थियो एकपल्ट उहाँ दङ्गाल सरको केस एकपल्ट चाहिँ सल्भ भएपछि चाहिँ म 1 विकभित्र चाहिँ तपाईँहरूको पक्षमा म रिजल्ट निकालिदिन्छु भनेर भन्नुभएको थियो। अनि सीएम साहबको त्यो हामीले एस्योरेन्सलाई लिएर हामीले पेन्डेमिकमा हामी सबैजना घरमा बस्यौँ। हामीले यो इस्युमा हामी त्यसरी निस्केनौँ। र हिजो अस्ति यही वर्षको जुलाई 7 तारिक चाहिँ हाइकोर्टबाट जुन चाहिँ उयो निस्क्यो, हाइकोर्टले जुन चाहिँ भर्डिक्ट निकाल्नु भयो है, त्यसमा चाहिँ बालकृष्ण दङ्गालको केस चाहिँ डिसमिस भयो। मतलब स्टेट गभर्मेन्टले जित्यो, मतलब हाम्रो फेभरमा छ। अब हामीलाई चाहिँ 1 हप्ताभित्रमा रिजल्ट हुन्छ भनेर हामीले आश गरेको थियौँ, तर 1 हप्ताभित्रमा हामीले रिजल्ट पाउन सकेनौँ। अनि त्यो 1 हप्ताभित्रमा रिजल्ट पाउन नसक्दाखेरि हामी फेरि यहाँनिर डिपार्टमेन्ट आयौँ है। डिपार्टमेन्ट हामी 20 तारिक आयौँ। 20 तारिक आयौँ, हामीले एसीएस सरलाई भेट्ने कोसिस गऱ्यौँ। एसीएस सर हामीसँग भेट्नु भएन। हामीले अन्त कन्सर्न डिपार्टमेन्ट मिनिस्टर एजुकेसन मिनिस्टर सरसँग भेट्ने ट्राई गऱ्यौँ। त्यतिखेर उहाँले हामीसँग भेट्नु भएन। अनि त्यही दिन चाहिँ हामीले प्रेस कन्फरेन्स पनि गरेको थियौँ, सायद तपाईँहरू सबैजनालाई याद पनि छ होला है, यही इस्युमा हो। अनि त्यसको भोलिपल्ट हामी फेरि डिपार्टमेन्ट आयौँ। त्यतिखेर हामी मिनिस्टर सरसँग भेट्यौँ। अनि उहाँले भन्नुभयो एकपल्ट अब हाम्रो डिसिजनले मात्रै हुँदैन, एकपल्ट हामीले अब सबै सीएम साहबको पनि डिसिजन चाहिन्छ भनेर सीएम साहब अहिले बाहिर हुनुहुन्छ। अनि उहाँसँग आउनु बित्तिकै हामी यो कुरामा गफ गरेर चाहिँ तपाईँलाई हामी नोटिस दिन्छौँ भनेर भन्नुभएको थियो। तर हामी यसरी कन्टिन्यू आइराखेको छौँ। तर आज पनि हामी यहाँनिर के भन्छ एजुकेसन अफिसकै बाहिर छौँ है। र आज पनि एसीएस हुनु हुँदैन है। र हामीले आजसम्म पनि डिपार्टमेन्टबाट है केही पोजिटिभ एउटा रेस्पोन्स पाएको छैनौँ। अन्त त्यहाँदेखि हामी अस्ति सीएम साहबलाई पनि भेट्ने ट्राई गऱ्यौँ। सीएम साहबकोमा हामी त्यो बाहिर मिन्तो ग्याङको बाहिर गयौँ। हामी थुप्रो थियौँ, हामी मेजोरिटीमा हामी गएको थियौँ। र त्यतिखेर पनि अब हामीलाई याद छ पेन्डेमिक छ, यसरी ग्रुप हुनु हुँदैन भनेर हामीले बुझेको छौँ। तर हामी यस्तो सिचुएसनमा आइपुगेको छौँ कि जहाँनिर चाहिँ अब हामीलाई पेन्डेमिक भन्दा पनि अब हामीलाई यही हाम्रो राइट्स इम्पोर्टेन्ट भएको कारणले गर्दाखेरि चाहिँ हामी यसरी ग्रुप आएर अस्ति हामीले सीएम साहबलाई भेट्ने हामीले कोसिस गऱ्यौँ। अनि त्यतिखेर सीएम साहब हामीसँग भेट्नु भएन, उहाँको एपिआरओ सर हामीलाई भेट्नुभयो। र हामीले 2-3 दिनभित्रमा तपाईँहरूलाई हामी सीएम साहबसँग फेरि भेटाइदिन्छौँ भनेर हामीलाई फेरि एस्योर गर्नुभएको थियो। र आज 3-4 दिन हुन्छ आजसँग। तर 4 दिनमा पनि उहाँले हामीलाई कल गर्नु भएन। अनि हाम्रो कल पनि उहाँले रिसिभ गर्नु भएन। इभन हामीले गरेको टेक्स्टको पनि रिप्लाई छैन। अनि त्यो साइलेन्सबाट चाहिँ हामीले के एन्सर पाउनु, त्यो चाहिँ अब है हामीले त्यही तरिकाले हामीले एन्सर पाइसकेको छौँ है। अन्त यसमा चाहिँ भनेपछि कोही पनि पोजिटिभ छैन होइन यो इस्युमा। त्यस कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ हाम्रो जस्टिसको लागि चाहिँ हामी जहाँ जानुपर्छ जे गर्नुपर्छ हामी गर्नु रेडी छौँ। हामी आजसम्म हामी डिसिप्लिन वेमा हामी यसरी के भन्छ दैलो रुँगेर होइन सबैसँग डिसिप्लिन वेमा गरिराखेको छौँ। र किनकि हामी यो कुनै फाल्टो इस्युमा होइन, हाम्रो आफ्नो हक र अधिकारमा हामी लड्दैछौँ भनेपछि चाहिँ
अब हामी डिसिप्लिन वेमा हामीले यसरी कन्सर्न डिपार्टमेन्टको अफसरहरूसँग भेट्दाखेरि पनि उहाँहरू भेट्न चाहनु हुँदैन अनि हामी रोडमा उत्र्यो भने पनि हामीलाई पुलिसले अब त्यसरी उत्रिनु दिँदैन होइन अब यो सबैजनाले बुझ्ने कुरा हो तर हामी एउटा डिसिप्लिन वेमा एउटा जाँदैछौँ भने उहाँलाई डिसिप्लिन वेमा हामीले गरेको कुरा उनीहरूलाई मन पर्दैन भने चाहिँ न आजसम्म डिपार्टमेन्टबाट पोजिटिभ रेस्पोन्स छ न कन्सर्न मिनिस्टरबाट न कोहीबाट हाम्रोमा चाहिँ अब पोजिटिभ रेस्पोन्स नहुँदाखेरि चाहिँ हामीले यो चाहिँ बुझेको छौँ कि अब चाहिँ हामी रोडमा उत्रिनु पऱ्यो भने हामी उत्रौँ यो चाहिँ किनकि हाम्रो इच्छा होइन यो चाहिँ डिपार्टमेन्टको कन्सर्न डिपार्टमेन्टको माग जस्तो लाग्यो मलाई उनीहरूले डिमान्ड गर्दैछ जस्तो लाग्यो अन्त किनकि यो चाहिँ एउटा कल्चर जस्तै बसिरहेको छ हामी यत्रो वर्ष पर्खिरहेको छौँ भनेपछि अलिकति हाम्रो प्लेसमा भएर पनि कन्सर्न होइन मिनिस्टर डिपार्टमेन्टको अफिसर्सहरूले सोध्नुपर्छ किनकि यो भनेको रेल होइन हामीले कति दुःख गरेको छौँ है हामीले त्यतिखेरको नोटिस अनुसारले नै हामीले इक्जाम बसेको हामी कुनै ब्याकडोरबाट हामी कसै पनि पसेको छैनौँ हामी एकदम जस्तो नोटिफिकेसन छ हामी त्यही अब एकदम तरिकामै पसेको हौँ होइन हामी रिटर्न इक्जाम मजाले पास गरेर आएको हो यहाँसम्म आएर यहाँसम्म आएर चाहिँ हाम्रो रिजल्ट अड्किनुको कारणले गर्दाखेरि चाहिँ यसरी हामी अब के भन्नु भिरको चिन्डो नउँदो भनेको जस्तो यता न उता सँगैको हेर्नुहोस् है एउटै नोटिफिकेसन हो एउटै नोटिफिकेसनमा पिजिटीलाई चाहिँ पठायो पिजिटीलाई अर्डर दिएर पठायो पिजिटीले 1 वर्ष उनीहरूको टर्म सकेर पनि अहिले उनीहरूले बिएडहरू गर्नुहुँदैछ हाम्रो पिजिटीको टिचरहरूले सँगै इक्जाम बसेको हामी जिटी र पिआरटी हेर्नुहोस् आजसम्म पनि हामी यही डिपार्टमेन्ट धाइरहेको छ आजसँग 4 वर्ष पुग्न आँटिसक्यो 4 वर्षमा पनि हामीले आजसम्म जस्टिस पाएको छैनौँ होइन अब यसमा चाहिँ यो मतलब यो हाम्रो जुन चाहिँ इस्यु छ योसँग चाहिँ अपरिचित कोही पनि छैन डिपार्टमेन्टको मान्छे इभन मिनिस्टर पनि अपरिचित छैन सबैलाई याद छ तर सबै